मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शंकर शंखर हुँ, नर पिशाचको लागि नरसिंह, र त जस्तो रक्तपिसको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंखर हुँ शंखर। नेपाली फिल्म इन्डस्ट्रीको महानायकको सबैले मान्छ राजा समाल, सबैलेमा चाहिँ दुई चारजना चाहिँ आउनुभयो, लाइक स्पेसली गरेर चाहिँ छक्कापञ्जा ब्रान्डको छक्कापञ्जा टिमको चाहिँ मेम्बर्सहरूबाट चाहिँ दिपाजीबाट चाहिँ के आयो भन्दा उहाँ चाहिँ राजा समाल हुनुहुन्छ र अथवा यो ट्याग लिनको लागि उचित हुनुहुन्छ र भन्ने जस्तो कुरा आइसकेपछि चाहिँ धेरै कन्ट्रोभर्सी भयो नेपालमा अहिले चाहिँ, अनि धेरै हाइप पायो कुराले चाहिँ। राजा समालकै कुरा गर्नुपर्दा हामीलाई थाहा छैन कसले भन्यो कहिले भन्यो भनेर कि, अनि के कुरामा के प्रुफ देखेर चाहिँ महानायक चाहिँ भन्यो थाहा छैन, तर हामी मेरै कुरा गर्नुपर्दा पनि जब फिल्म इन्डस्ट्रीको बारेमा थाहा पायो, मुभिजहरू भन्ने थाहा भयो, अनि नेपाली फिल्म हेर्न सुरु गरियो, त्यो टाइमबाट नै महानायक चाहिँ राजा समाल हुन् भन्दा सुने हो। महानायक भन्ने वर्डको मिनिङ थाहा नहुने टाइमबाट चाहिँ राजा समाललाई मान्दै आएको हामी हुन्छ नि त। अब यो फ्याक्ट नभएपछि अलिकति ओपिनियनहरू चाहिँ डिफ्रेन्ट हुनु, पर्सेप्सन डिफ्रेन्ट हुनु यो नर्मल कुरा हो, यो हामीले चाहिँ हामीले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो, तर एउटा अनडिजर्भिङ मान्छेले चाहिँ त्यो भन्न नसुहाउने मान्छेले यस्तो भन्दा चाहिँ अलिकति चाहिँ बढी ठुलो इस्युजको रूपमा लियो यसलाई चाहिँ, तर अब चाहिँ यो कुरा चाहिँ लाइक सकिसकेको छ। तर म चाहिँ यो आजको भिडियोमा चाहिँ म के कुरा गर्न चाहन्छु भने लाइक कसरी सुरु भयो किन भयो होला भन्ने एउटा पोसिबल फ्याक्ट्रीको बारेमा चाहिँ कुरा गर्दैछु म यो भिडियोमा चाहिँ। बेसिकली इस्यु भने चाहिँ नेपालको महानायक, नेपालको फिल्म इन्डस्ट्रीको महानायक राजेश समाल हो कि होइन भन्ने कुरा मात्र हो, कसैलाई लाग्छ कसैलाई लाग्दैन, द्याट्स टोटली नर्मल के। अब नेपालको अलमोस्ट मान्छेहरूलाई चाहिँ लागिरहेको बेलामा दिपाजीलाई चाहिँ नलाग्नु द्याट्स प्रिटी एक्सेप्टेबल नि त, मान्न सकिन्छ नि त, नमान्न सकिन्छ नि त, आफ्नो कुरा हो नि त। बेसिकली यो सुरु भएको चाहिँ एउटा इन्टरभ्यू थियो जहाँ चाहिँ महानायकको फिल्म इन्डस्ट्रीको कुरा गर्दा दिपाजीले चाहिँ राजेश समाललाई चाहिँ महानायक दिँदै भन्ने ट्याग चाहिँ इन्टरभ्युले भन्दै गर्दा चाहिँ उहाँ हुनुहुन्छ र भनेर भनिदिनु भयो है, लाइक कति स्टुपिड हो यार। यो कन्ट्रोभर्सीमा चाहिँ धेरै रमाइलो भयो, लाइक कति ट्रोलहरू बने, कति रोस्टहरू बने, अब सुस्ताएको अब फलोअर्सहरू घटिरहेको मान्छेहरूलाई पनि अलिकति यो कुराहरूलाई यो इस्युलाई चाहिँ सेयर गरेर यो कुरा यो इस्युमा चाहिँ केही बोलेर अलिकति भए पनि यो फ्यानलाई चाहिँ इन्गेजमेन्ट बनाउने अप्सन मिल्यो अवसर मिल्यो, अनि कति हेट स्प्रेड भयो, अब कति डिसरेस्पेक्टहरू पनि भइहाल्यो। त त्यो कस्तो हुन्छ भने मलाई अहिले आएर यो सबै कुराहरू हेरिसकेपछि के लाग्यो भन्दा त्यति कुराहरू त्यति पब्लिक एटेन्सन चाहिँ ग्राब गर्न डिजर्भ नगर्ने मान्छेले चाहिँ सबै लुटिदियो क्या। एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दा जति पनि छक्कापञ्जामा कमेडी छ नि त्यो चारवटा युट्युबमा स्ट्यान्डअप कमेडी भिडियोहरू त्योभन्दा बढी हाँसो लाग्नु हुन्छ क्या। त्यसो भएपछि तपाईँले आफैले थाहा पाउनुहोस् कि तपाईँको बनाएको मुभिजहरूको लेभल कहाँ छ। मेरो विचारमा के लाग्छ भने मलाई यो सब भने चाहिँ एटेन्सन ग्राब गर्नको लागि जस्तो लाग्छ। लकडाउन चलिरहेको छ, देशभरि पेन्डेमिकको प्रब्लम छ, विश्वभरि पेन्डेमिकको प्रब्लम छ, लकडाउन छ, बाहिर निस्केको छैन, केही इन्गेजमेन्टहरू छैन, अनि अब हुन्छ नि त फ्याक्टहरूलाई चाहिँ छोडेर अब पर्सेप्सनको कुराहरू चाहिँ गरियो, आफ्नो पर्सेप्सन राख्न पाउँछ नपाउने होइन, तर पर्सेप्सन पनि कसरी राख्ने भन्ने कुराहरू चाहिँ नजान्दा चाहिँ यस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। पहिलो कुरो मैले थाहा पाएको त छक्कापञ्जा भनेको राजेश दाई भन्दा ठुलो ब्रान्ड रहेछ भन्ने मैले थाहा पाएँ, ब्रान्ड रहेछ अनि राजेश दाई भन्दा पनि ठुलो रहेछ भन्ने थाहा पाएको नम्बर वान पोइन्ट। सेकेन्ड पोइन्ट चाहिँ दिपाश्री न्युरालजीले चाहिँ बोल्न चाहिँ सिक्नुपर्छ है, आई पर्सनल्ली इन्सिस्ट कि तपाईँले बोल्न सिक्नै पर्छ, यस्तो पाराले बोलेर हुँदैन। तपाईँ हुनुहुन्छ डिरेक्टर हुनुहोस् एक्टर हुनुहोस् एउटा सेलिब्रिटी हुनुहोस् तर बोल्न चाहिँ सिक्नुपर्छ तपाईँले। अनि अर्को कुरा के थाहा पाएको भन्दा यो कुरा चाहिँ मैले बेसिकली मेन थाहा पाएको चाहिँ यो दिपकजीको चाहिँ भिडियोबाट कि उहाँले यस्तो कमेन्ट पास यस्तो स्टेटमेन्ट पास गर्दै गर्दा इन्टरभ्युहरूले अथवा त्यो इन्टरभ्यू अपलोड गर्ने पोस्ट गर्ने च्यानलले चाहिँ एडिट गरेर चेन्ज गर्नु एडिट गरेर राम्रो मात्रै देखाउनुपर्छ, किन देखाउने राम्रो यार किन देखाउने राम्रो। तपाईँले जे पाए त्यही बोल्दै हिँड्ने अथवा आफ्नो फ्याक्ट तपाईँले आफ्नो
कुराहरू ओपिनियन भन्दै गर्दा जनताले पनि थाहा पाउनु पर्यो नि त, न त तपाईँ सेलिब्रिटी नभन्नुहोस्, इन्टरभ्यूमा नजानुहोस्, त्यो कुरै भन्दै नभन्नुहोस् न, तपाईँ नदेखाउन मन छ भने नभन्नुहोस् न, कसले देखाउँछ त? यो चाहिँ दिपकजीलाई पनि हो है, दिपकजीले कुरा गर्दै हुनुहुन्थ्यो यो फेक आइडीहरूबाट, फेक एकाउन्टहरूबाट धेरै ट्रोलिङ भयो अथवा पेड ट्रोलिङहरू भयो भन्ने कुराहरू, त्यस्तो पनि चाहिँ लाइक कसैलाई हार्म गर्नको लागि, कसैलाई डिसरेस्पेक्ट गर्नको लागि चाहिँ गर्न होइन अथवा त्यो नगरौँ भन्ने कुरा चाहिँ त्यो भयो भन्ने थाहा भयो यो कन्ट्रोभर्सीबाट एउटा. सो गाइज, दिस वाज इट फर आजको भिडियो, अनि तपाईँ लास्ट भिडियोमा चाहिँ जति पनि सपोर्ट गरिदिनु भयो, रियली थ्याङ्कफुल फर द्याट. अनि यो भिडियोलाई पनि त्यस्तै माया गरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्. अनि तपाईँहरूले चाहिँ यो कन्ट्रोभर्सीमा के, तपाईँहरूले चाहिँ के फिल गर्नुभयो कन्ट्रोभर्सीबाट, के लर्निङ्सहरू पाउनुभयो कमेन्टमा सेयर गरिदिनु होला. अनि इफ यु आर न्यू, प्लिज सब्सक्राइब टु द च्यानल है, किनकि लामो बाटो जानु छ, सँगै गयो भने सजिलो हुन्छ. सो दिस इज मी सन्जुक गुङ्छो, एन्ड आई विल क्याच यु इन द नेक्स्ट वान.